हाई एवरी वन, नमस्कार। यहाँ उल्लास स्वागत छ मेरो युट्युब च्यानलमा। आज म क्लास इलेभेनको सब्जेक्ट बेसिक म्याथ टपिक्स पियर अफ स्ट्रेट लाइन, जुन कोअर्डिनेट ज्योमेट्रिक अन्तर्गत पर्छ, त्यसको मोस्ट इम्पोर्टेन्ट यही बोर्डमा आइरहेको लङ क्वेसन, सिक्स मार्क्स क्वेसन लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको पढाइमा केही टेवा पुग्नेछ। मैले सुरु गरेँ पहिलो क्वेसनबाट। फाइन्ड द इक्वेसन अफ द टू स्ट्रेट लाइन रिप्रेजेन्ट बाई द इक्वेसन 2x² + 3xy + y² + 5x + 2y - 3=0। फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन। पहिला चाहिँ इक्वेसन निकाल्नु पऱ्यो, इक्वेसन अफ स्ट्रेट लाइन रिप्रेजेन्ट बाई दिस इक्वेसन। नेक्स्टमा फाइन्ड द इन्टरसेक्सन पोइन्ट, अनि नेक्स्ट चाहिँ एङ्गल बिट्विन दिस टू लाइन। ओके, मैले सोल्युसन स्टार्ट गरेँ। गिवन इक्वेसन 2x² + 3xy + y² + 5x + 2y - 3=0। यसलाई मैले क्वाड्रेटिकमा लगेर सल्भ गर्छु। जस्तै 2x² + 3y + 5 हुन्छ एक्स, बाँकी रहेको चाहिँ y² + 2y - 3=0। जस्तै ax² bx + यो बाँकी रहेको c भयो। त्यस्तो छ भने b = के हुन्छ, कुनै पनि यस्तो ax² + bx + c = 0 हुन्छ नि। x = -b + -√b² - 4ac / 2a हुन्छ। यो प्याटर्नमा हामी लैजान्छौँ। योबाट के आयो, x = -b मिन्स 3y + 5 + √b² मिन्स 3y + 5² - 4a मिन्स 2c मिन्स y² + 2y - 3√2 2a भनेको 2 छ। सिम्प्लिफाई, जस्ट सिम्प्लिफाई मात्रै छ। -3y + 5 + - यसलाई सिम्प्लिफाई गऱ्यो भने कति, 9y² + 35 - 8y² - 16y + 8 = 24 + 24 + 24 अब डिभाइड बाई 2a एजिटिज छ, डिभाइड बाई 2a। मैले फेरि सल्भ गरेँ, x = जस्ट सिम्प्लिफाई मात्रै गर्दैछु, +5 + -9 / 8 सब्ट्याड गऱ्यो भने y² 30y / 16 सब्ट्याड गऱ्यो भने +14y + 25 + 49 / 4 2a एकको ठाउँमा 2 छ। x = -3y + 5 अनि ए ब्राकेटको लागि मैले के लेख्न पाएँ, y + 7 / 4 स्क्वायर क्यान्सल हो। अब मैले यसलाई के लेखेँ, x = -3y + 5 + y - y + 7 √ क्यान्सल हो, डिभाइड बाई हो। अब मैले टेकिङ प्लस साइन र माइनस साइन लिन्छु। टेकिङ प्लस साइन यो अलिकति सानो अक्षर भयो लास्टमा भएर, यो तल देखिँदैन कि जस्तो लाग्यो, त्यस कारणले मैले अलिकति सानो लेखायो। 3y + 5 + -y + 7 / 4 सम्भवतः लाग्छ, स्पष्ट देखिन्छ होला। अब नाउ यसबाट मैले के गर्छु, टेकिङ प्लस साइन एन्ड माइनस साइन, एकचोटि प्लस साइन लिन्छु, एकचोटि माइनस साइन लिन्छु। टेकिङ प्लस साइन, प्लस साइन लियो भने के छ, x = -3y - 5 + लियो भने +y + 7/4 छ, 4x = -2y हो, 2y
माइनस फाइव सेवेन भयो भने प्लस टू यसबाट एक साइड मात्रै लग्यो भने के भयो फोर एक्स प्लस टू वाई माइनस टू इक्वल टू जेरो के छ टू कमन आयो टू एक्स प्लस वाई माइनस वान इक्वल टू जेरो यसलाई इक्वेसन वान मानौँ फेरि टेकिङ माइनस साइन माइनस साइन लियो भने के छ एक्स इज इक्वल टू माइनस थ्री वाई प्लस फाइभ माइनस वाई माइनस सेभेन डिभाइड बाई कति फोर एक्स इक्वल टू माइनस थ्री वाई माइनस फाइभ माइनस वाई माइनस सेभेन एक साइड लियो भने के भयो फोर एक्स प्लस फोर वाई माइनस टुवेल्भ इक्वल टू जेरो योबाट फोर कमन आयो भने एक्स प्लस वाई माइनस थ्री इक्वल टू जेरो विच इज सेकेन्ड इक्वेसन. अब हामीले दुईवटा इक्वेसन निकालिसक्यो. दुईवटा इक्वेसन निकालिसके पश्चात विच इज रिक्वायर्ड इक्वेसन हामीलाई फाइन्ड द इक्वेसन भनेको छ अब टू स्टेट लाइन रिप्रेजेन्ट यसले रिप्रेजेन्ट गर्ने दुईवटा स्टेट लाइन भनेको एउटा इक्वेसन वान एउटा इक्वेसन टू. दुईवटा इक्वेसन आयो जुन चाहिँ रिक्वायर्ड इक्वेसन भयो तर यहाँ यता आउँदा प्लस हुन्छ है ओके प्लस थ्री उताको माइनस यो एकै साइडमा ल्याउँदा प्लस भयो एउटा चाहिँ के आयो टु एक्स प्लस वाई माइनस वान इक्वल टू जेरो अर्को एक्स प्लस वाई प्लस थ्री इक्वल टू जेरो विच आर रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन. अब पोइन्ट अफ इन्टरसेक्सन भनेको छ. अब अर्को नेक्स्ट पार्टको लागि यही सल्भिङ इक्वेसन वान एन्ड टू यो दुईवटा सल्भ गर्दा आउने चाहिँ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ सल्भिङ इक्वेसन वान एन्ड इक्वेसन टू गेट यसलाई सल्भ गऱ्यो भने कति टु एक्स प्लस वाई माइनस वान इक्वल टू जेरो अर्को चाहिँ एक्स प्लस वाई प्लस थ्री इक्वल टू जेरो के हुन्छ माइनस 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 वाई क्यान्सल एक्स इज इक्वल टू एक्स माइनस फोर इक्वल टू जेरो एक्स इक्वल टू फोर आयो. अब यही फोरलाई चाहिँ कुनै एउटा इक्वेसनमा लगेर राख्नु सब्स्टिट्युटिङ पुटिङ एक्स इक्वल टू फोर इन इक्वेसन वान वे गेट के छ टू इन्टू फोर प्लस वाई माइनस वान इक्वल टू जेरो एट प्लस वाई माइनस वान इक्वल टू जेरो सेभेन आयो फोर टू जाए एट ओके सेभेन आयो अर वाई इज इक्वल टू माइनस सेभेन रिक्वायर्ड पोइन्ट अफ इन्टर फाइन द पोइन्ट भनेको छ देयर फोर रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन देयर फोर रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन कति छ फोर कमा माइनस सेभेन फोर कमा माइनस सेभेन क्यालकुलेसन गर्दा एकदम ध्यान दिनुपर्ने कुरा छ. कहिलेकाहीँ सानो सानो क्यालकुलेसनले गर्दा पनि हाम्रो एन्सर मिस्टेक हुने सम्भावना हुन्छ. कति आयो एक्सको भेल्यु रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन कति फोर कमा माइनस सेभेन. अब नाउ नेक्स्ट चाहिँ के सोधेको छ एङ्गल बिट्विन दि लाइन यो दुईवटा लाइन जुन इक्वेसन वान र इक्वेसन टू छ टु एक्स प्लस वाई माइनस वान इक्वल टू जेरो एक्स प्लस वाई प्लस थ्री इक्वल टू जेरो त्यसको हामी के निकाल्छ एङ्गल. फाइनल्ली हाम्रो एङ्गल निकाल्न गएको छ स्लोप स्लोप अफ इक्वेसन वान लाई यम वान इक्वल टू कति छ यम वान इक्वल टू माइनस एक्स कोएफिसिएन्ट डिभाइड बाई वाई कोएफिसिएन्ट माइनस टू डिभाइड बाई वान भनेको माइनस टू नै आयो. सिमिलरली स्लोप स्लोप अफ इक्वेसन टूलाई यम टू छ यम टू भने कति माइनस एक्स कोएफिसिएन्ट वाई कोएफिसिएन्ट गर्दा माइनस वान मात्रै आयो अपन वाई वान भनेको वानै छ यो भनेको माइनस वान. सपोज थीटा बी एङ्गल इक्वेसन वान र टू मैले त्यहीँ राखिरहेको थिएँ यसमै चाहिने कारणले सपोज थीटा बी एङ्गल बिट्विन इक्वेसन
equation 2 here we have is a tan theta equal to plus minus m1 minus m2 whole divided by m1 ki huncha hamro formula m1 minus m2 divided by 1 plus m1 and m2 1 plus m1 m2 यो 9 10 बाटे पढिरा फर्मुला हो ओके मेरो ओके नाउ 10 थीटा इक्वल टु के छ प्लस माइनस m1 भनेको कति छ माइनस 2 माइनस 2 अनि माइनस माइनस प्लस 1 होल डिवाइड बाइ 1 दुईटै माइनस छ त्यसकारणले के भो माइनस 2 इन्टु माइनस 1 गर्दा प्लस 1 नै हुन्छ अर मैले यता लेखे यो साइडमा और के छ 10 थीटा और 10 थीटा इक्वल टु प्लस माइनस माइनस 1 बाइ 3 हामीले यसलाई सोल्व गर्दै सोल्व गरियो भने कति आए माइनस 1 बाइ 3 माइनस 1 भो यो भनेकै के हो आखिर 10 थीटा इक्वल टु प्लस माइनस 1 बाइ 3 किनकि माइनस इन्टु प्लस माइनस ओके माइनस सरी प्लस र माइनस सँग माइनस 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 प्लस त्यसकारणले गर्दा के आयो भने प्लस माइनस भित्र माइनस ले बाहिर प्लस माइनस भएको कारणले असर गरेन अब देयरफोर फाइनली मैले के लेख्छु थीटा इक्वल टु 10 इन्वर्स थीटा इज इक्वल टु 10 इन्वर्स प्लस माइनस 1 डिवाइड बाइ 2 व्हिच इज रिक्वायर्ड एंगल दुईटा लाइन बीच को एंगल कति आए 10 इन्वर्स प्लस माइनस 1 बाइ रूट 3 अब नेक्स्ट मा चाहिँ के छ भने यो प्याटर्न को त यति नै हो यसमा तीन वटा क्वेशन सोधे एउटा चाहिँ लाइन निकाल्ने एउटा त्यो दुईटा लाइन इन्टरसेक्ट हुने पॉइंट निकाल्ने जुन हामीले निकाली सक्यो नेक्स्ट चाहिँ हामीलाई के निकाल्नु भने एंगल निकाल्नु भनेको छ हामीले स्लोप लाइन आए पश्चात स्लोप आउँछ स्लोप आइ सकेपछि हामीलाई दुईटा स्लोप दुईटा लाइन को स्लोप छ भने हामीले वी कैन यूज दिस फर्मुला अब नाउ नेक्स्ट क्वेशन 2073 सेट सी बाट साभार गरिएको छ क्वेशन इफ द पेयर अफ लाइन x स्क्वायर माइनस 2px माइनस y स्क्वायर इक्वल टु 0 एन्ड x स्क्वायर माइनस 2q xy माइनस y स्क्वायर इक्वल टु 0 बी अ सच दैट इज पेयर बाइसेक्ट एंगल बिटवीन द अदर पेयर प्रूफ दैट इट यसले भन्न खोजेको कुरा के छ भन्यो भने यो यसको बाइसेक्टर हो भनेर बुझ्दा पनि इक्वेसन यो एउटा इक्वेसन छ यो सेकेन्ड इक्वेसन छ इक्वेसन अफ बाइसेक्टर अफ द एंगल बिटवीन द लाइन को केसमा चाहिँ एउटाको अर्कोसँग इक्वल हुन्छ भन्ने सन्दर्भमा क्वेसन जोडेको छ यसलाई सल्भ गरौँ म लेख्दै भन्दै गर्छु गिवन इक्वेसन के छ फर्स्ट गिवन इक्वेसन पहिलो चाहिँ के छ x स्क्वायर माइनस 2pxy माइनस y स्क्वायर इक्वल टु 0 एला 1 अल्सो नेक्स्ट चाहिँ के छ इक्वेसन नेक्स्टमा x स्क्वायर माइनस 2qxy माइनस y स्क्वायर इक्वल टु 0 अर यबाट के आयो x स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु 2qxy यसलाई सेकेन्ड माने भने अब मैले के गर्छु यो इक्वेसन फर्स्टको चाहिँ के निकाल्छु इक्वेसन अफ बाइसेक्टर अफ द एंगल बिटवीन द लाइन रिप्रेजेन्ट बाई 1 नाउ अनि यो र यो आइडेन्टिकल हुन्छ किन हुन्छ यसको इक्वेसन अफ बाइसेक्टर एंगल बिटवीन लाइन निकाल्छ निकाल्छु अनि दिस वान एन्ड दिस वान आइडेन्टिकल लाइक टर्म आर प्रोपोर्शनल ओके सुरु गरौँ नाउ इक्वेसन अफ बाइसेक्टर अफ द एंगल बिटवीन द लाइन 1 इज के छ हाम्रो फर्मुला h इन्टु कुनै पनि होमोजिनियस जस्तै ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 छ भने त्यसको केसमा
x square minus y square equal to a minus b के हुन्छ x y यो चाहिँ इक्वेसन अफ बाइसेक्टर अफ द एंगल रिप्रेजेन्ट बाइ दिस वन को यू छ भने यसको के हुने हो y x को ठाउँमा कति छ minus 2 as it is minus p minus p into x square minus y square minus की छा minus p into x square minus y square a minus b a को थामा 1 sorry a को थामा 1 b को थामा minus 1 equal to 1 plus 1 x y की छा इला standard format संग मैले दिखाए की दिखाए यो standard format संग comparing गर रहे इसको equation of bisector of the angle between the line represent by यो 1 ले दिने चाहिँ के छ यति आयो अ एला अर्को स्टेप मा गरे भने कति माइनस p x स्क्वायर माइनस y स्क्वायर 2xy इक्वेसन इट इज थर्ड यो फर्स्ट सेकेन्ड थर्ड अब के छ भने इक्वेसन सेकेन्ड एन्ड थर्ड अकॉर्डिंग टु बट अकॉर्डिंग टु क्वेशन इक्वेसन अ According to question, equation second, this equation is also the equation of bisector of the angle between the line 1. Yehi 1 le chahi represent gareko equation. Yehi line ke bisector equation 1 ho. But, athawa direct by equation, equation 1, sorry, 2 and 3 by according to question. According to equation 2 and 3, equation 2 and equation 3 are same. Duita equation same chha bhane ke huncha? Duita equation same hunda tisko like term are proportional. Then the coefficient of like term are proportional then coefficient of like term are proportional kinai pani dui ta equation same chha bhane the coefficient of like term are proportional hami prove garnu parne ke cha other pair ma की भन्छ यो दुईटा इक्वेसन यति कन्डिसन गिवन छ भने हामीले प्रुफ गर्नुपर्ने प्रुफ दैट p into q equal to minus 1 अब यो इक्वेसन सेकेन्ड र थर्ड प्रोपोर्शनल छ भन्नको मिनिङ minus p divided by 1 छ यतापट्टि 2 divided by 2 divided by 2q छ 2 divided by 2q q र q क्यान्सल भयो अर ए सरी 2 र 2 क्यान्सल भयो minus p dot q equal to 1 therefore p q is equal to 1 which is required proof ये चाहिए required proofs proof बगा हमने जे चाहको थियो त्यो पाए इवन most important question for any be board equation of bisector of the angle between line को कन्सेप्ट फर्मुला इसको डेरिवेशन पनि मैले अगाडि गराइ सकेको छु त्यही डेरिवेशनकै हेल्पले चाहिँ हामीले यो प्रुफ गर्यौ नेक्स्ट क्वेशन दिएको छ 2075 सेट सी बाट सो दैट द टु स्ट्रेट लाइन x स्क्वायर tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा ब्रैकेटमा माइनस 2xy tan थीटा प्लस y स्क्वायर sin स्क्वायर थीटा इक्वल टु 0 मेक विथ x एक्सिस एंगल सो दैट द डिफरेंसेस difference of their tangent is 2 भनेको छ अ यसको मैले गिवन अ गिवन बाट सुरु गर्दै मैले सँगसँगै के छ गिवन x स्क्वायर प्लस सरी x स्क्वायर गिवन इक्वेसन हो यो कति x स्क्वायर tan स्क्वायर थीटा प्लस cos square theta minus 2xy
टेन थीटा प्लस वाई स्क्वायर साइन स्क्वायर थीटा इक्वल टू जेरो यति छ। अब यो इक्वेसन मैले गिवन इक्वेसन लेखेँ गिवन एच ठिक छ। अब यो इक्वेसनले क्वेसनले के भन्छ भने सो द्याट द टु स्टेट लाइन यसले दिने दुईवटा स्टेट लाइन सो द्याट द टु स्टेट लाइन मेक विथ एक्स एक्सिस एङ्गल सो द्याट द डिफरेन्सेस देयर टेन्जेन्ट इज टु। यो दुईवटा टेन्जेन्ट भन्यो भने के हो यो दुईवटाले दिने लाइन मैले यसलाई इक्वेसन वान माने भने यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनले के भन्छ एक्स एक्सिससँग एङ बनाउने एङ्गल त्यो टेन्जेन्टको डिफरेन्स टू छ भन्छ। मैले सपोज गरौँ यो सुरुमा एकैचोटि भन्दा पनि मैले लेख्दै भन्दै जान्छु सपोज वाई इक्वल टु यम वान एक्स एन वाई इक्वल टु यम टू एक्स बी टू लाइन्स रिप्रेजेन्ट बाई इक्वेसन वान यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनको इक्वेसन हो भने हामीलाई के थाहा छ यम वान यो यम वान प्लस यम टू इक्वल टु ए एक्स स्क्वायर प्लस यो क्वाड्रेटिक इक्वेसन सपोज गर्यो भने के हुन्छ यम वान प्लस यम टू इक्वल टु यम वान प्लस यम टू इज इक्वल टु माइनस बी बाई ए माइनस बी भने कति छ माइनस बी अथवा यसको स्ट्यान्डर्ड फर्मेटमा हामीले अगाडि एउटा थ्योरम पनि गरिसकेका छ यसको एउटा माइनस यम वान प्लस यम टू इक्वल टु माइनस टू एक्स डिभाइड बाई बी या अनि नेक्स्ट वान चाहिँ के छ यम वान डट यम टू इक्वल टु ए डिभाइड बाई बी यो हामीलाई थाहा छ अगाडि मैले डेरिभेसनमा पनि यो हामीले प्रुफ त्यति बेला पनि चर्चा गरेको छौँ जुन पार्ट वान पार्ट टूमा मैले डेरिभेसन गराउने सन्दर्भमा बोलेको थिएँ। अब नेक्स्ट के छ अब यम वान प्लस यम टू यसमा टु एच भनेको कति छ टु एच टू यच भनेको टेन थिटा टेन थिटा अनि त्यस पश्चात बी भनेको कति छ साइन स्क्वायर थिटा मैले पहिला यसको भेल्युलाई कम्प्लिट गर्छु अनि पछि ए यम वान इन्टु यम टूतिर जाउँला ओके अर यम वान प्लस यम टू इज इक्वल टू ओके के छ यच टू एच के ठाउँमा भेल्यु राखौँ टू एच भयो भने कति माइनस छ यहाँ पनि माइनस यच पनि माइनस भएको कारणले के हुने भयो यो प्लस हुने भयो यसको भेल्यु कति छ टेन थिटा डिभाइड बाई बीको ठाउँमा कति आयो साइन स्क्वायर थिटा टेन भनेको साइन अपन कस टेन भनेको कति साइन डिभाइड बाई कस त्यस कारणले गर्दा के छ भने हामीले सिम्प्लिफाई गर्छौँ यम वान प्लस यम टू इज इक्वल टु वान डिभाइड बाई के आयो साइन बाई कस एउटा साइन क्यान्सल भयो साइन थिटा कस थिटा साइन थिटा एन्ड कस थिटा ओके हाम्रो टू यहाँ टू छुटेछ सरी टू यो पछि पनि टू के आयो हामीले के राखियो माइनस टु एच बाई बी छ यम वान प्लस यम टू इक्वल टू कति आयो टू टेन थिटा बाई साइन स्क्वायर थिटा बीको ठाउँमा साइन स्क्वायर थिटा सिम्प्लिफाई गर्दा यति आयो अगेन यम वान इन्टु यम टू अल्सो के छ यम वान यम टू इक्वल टू मैले के लेख्यो ए डिभाइड बाई बी अर यम वान यम टू इक्वल टू ए भने कति टेन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा होल डिभाइड बाई साइन स्क्वायर थिटा
और यम वन यम टू इक्वल टू योर साइन टेन वाक साइन स्क्वायर थीटा बाई कस स्क्वायर थीटा साइन स्क्वायर थीटा डिवाइड बाई कस स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा होल डिवाइड बाई साइन स्क्वायर थीटा और यम वन यम टू इक्वल टू के आए साइन स्क्वायर थीटा प्लस कस स्क्वायर हो थीटा एलसीएम लियो भने होल डिवाइड बाई साइन स्क्वायर थीटा कस स्क्वायर थीटा ल यम वन यम टू को पनि भ्यालु आयो। अब हामीले यम वन प्लस यम टू पनि भ्यालु आयो। अब क्वेशनले के भनेको छ भने यम वन माइनस यम टू भन्न खोजेको डिफरेंस अफ देयर टेन्जेन्ट छ। टेन्जेन्ट निकाल्ने क्रममा डिफरेंसेस देयर टेन्जेन्ट भनेको छ। अब हामीले निकाल्नु पर्ने यम वन माइनस यम टू। अब नाउ क्वेशन ले के भनेको छ द डिफरेंसेस अफ द टेन्जेन्ट। अब के छ टेन्जेन्ट अफ द लाइन टेन्जेन्ट अफ द सॉरी टेन्जेन्ट अफ द एंगल अफ द एंगल टेंजेंट ऑफ द एंगल मेड विथ द एक्स एक्सिस बाय लाइन वाई इक्वल टू यम वन एक्स एंड वाई इक्वल टू यम टू एक्स इज कति छ यम वन माइनस यम टू। हमें निकाल्नु पर्ने कुरा डिफरेंसेस अफ द डिफरेंसेस अफ द एंगल मेड विथ द एक्स एक्सिस बाई द लाइन दिस वन इज यम वन माइनस यम टू। अब मैं यम वन माइनस यम टू होल स्क्वायर बाट स्टार्ट करें ये भनेको यम वन प्लस यम टू होल स्क्वायर प्लस सरी माइनस हो यम वन यम टू। मैं यम वन यम टू को भेल तैंट साबर करम वन प्लस यम टू को टू डिवाइड बाई साइन थीटा कस थीटा होल स्क्वायर माइनस फोर डट के साइन स्क्वायर थीटा प्लस कस पावर फोर थीटा होल डिवाइड बाई साइन स्क्वायर थीटा कस स्क्वायर थीटा। ओके मैं यो आठ मिनट दिन ल ओके इस सीम्प्लिफाई गए फो फो कमन आए मैं बाहर राख के यो वन डिवाइड बाई साइन स्क्वायर थीटा कस स्क्वायर थीटा माइनस के साइन स्क्वायर थीटा प्लस कस फोर थीटा होल डिवाइड बाई साइन स्क्वायर थीटा कस स्क्वायर थीटा। अब एलसीएम लियो भने इस की को भेल्यू यम वन माइनस यम टू को होल स्क्वायर को भेल्यू मिली रहु इस मैं फोर कमन लियो वन एलसीएम कति लिए साइन स्क्वायर थीटा कस स्क्वायर थीटा छि वन माइनस साइन स्क्वायर थीटा माइनस कस फोर थीटा ये बाहर को माइनस ले दुबईला माइनस गयो वन माइनस साइन स्क्वायर थीटा एक यो माइनस ओके माइनस माइनस भैसे माइनस आके के बाहर को वन माइनस साइन स्क्वायर थीटा गए कति कस स्क्वायर थीटा ओके अलग सीम्प्लिफाई करें और अथवा इक्वल टू मात्र लेखे यम वन माइनस यम टू को होल स्क्वायर को भेल्यू हो कति फोर बाहर कस स्क्वायर थीटा माइनस कस फोर थीटा होल डिवाइड बाई साइन स्क्वायर थीटा कस स्क्वायर थीटा ये बाट कति फोर कस स्क्वायर थीटा आयो भने वन माइनस कस स्क्वायर थीटा होल डिवाइड बाई साइन स्क्वायर थीटा
cos square theta, cos cos cancel bo 4, sin square theta, whole divided by sin square theta. So just simplify matrix of 4 ayo, the key ko value ayo, that is m1 minus m2 whole square equal to 4. This implies m1 minus m2 equal to 2. मैले प्रूफ गर्नु पर्ने के छ m1 minus m2 equal to कति ल्याउनु पर्ने छ 2 ल्याउनु पर्ने छ which is required answer. यो अलिकति लेन्दी भए तापनि मोस्ट इम्पोर्टेन्ट क्वेशन अन्तर्गत पर्छ यो मैले गरेको यो 2075 को यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेशन रूपमा रहेको छ. ओके यस्तै खालको अन्य भिडियोजहरुको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब लाइक र शेयर गर्न नबिर्सिनु होला. ओके हस्त धन्यवाद.